मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नागरिक कर्ज मुक्त अभियान नेपालका प्रमुख अशेश्वर कामत नेपाल। सर्वप्रथम कार्यक्रममा स्वागत गर्छु। शैक्षणिक कार्यक्रममा धन्यवाद। तपाईँले पनि स्वागत छ। राधे राधे, जय श्री कृष्ण। हजुर, जसरी तपाईँले यो गठन गर्नुभएको छ नागरिक कर्ज मुक्त अभियान, खासमा यो के हो त? खासमा नागरिक कर्ज मुक्त अभियान भनेको सम्पूर्ण नेपाली नागरिकको एउटा आत्मा हो, यो धड्कन हो। अब कसरी मान्ने, यो नागरिक कर्ज मुक्त अभियान किन आयो, किन यो आउने आवश्यकता थियो, अनि हामीले के बुझ्यौँ भने नागरिक कर्जको जति पनि कर्ज नेपाल सरकारले हाम्रो बाजेहरूले, हाम्रो बुवाहरूले दिइराखेका छन्, त्यो कर्जको नेपाल सरकारबाट अब हिसाब लिने बेला आइसकेको छ। त्यसको लागि हामीले नागरिक कर्ज मुक्त अभियान भनेको हामीले सङ्गठन विस्तारमा र सरकारबाट अब हामी हिसाब लिने बेला आइपुगेका छौँ। हजुर, जसरी तपाईँको यो सङ्गठनको नामबाट जसरी अब नागरिक कर्ज मुक्त अभियान भनेपछि नागरिकमाथि जुन कर्ज छ त्यसबाट मुक्ति दिलाउने हो कि? हजुर, बडो राम्रो प्रश्न गर्नुभयो तपाईँले। सबभन्दा पहिला के हुन्छन्, कर्ज भनेको हाम्रो समाजमा के हुन्छन्, कर्जैको डेफिनेसन चाहिँ बुझिरहेका छैन। कर्ज भनेको के हो हामी यहाँ नागरिक कर्ज भनिरहेका छौँ। र कर्ज चाहिँ 5 प्रकारका हुन्छन्। एउटा इन्टरनेसनल हुन्छन्, एउटा मिटर कर्ज छुट्टै हुन्छन् जसको टाइम मात्रै हुन्छ, त्यसको तमसु समसु केही हुँदैन, लिखित हुँदैन, टाइम मात्रै हुन्छन्। र एउटा कर्ज हुन्छन् सामाजिक चक्री ब्याज, हैन, जुन हामी तमसु लगाउँछौँ। र एउटा कर्ज के हुन्छ भन्दाखेरि जो कमर्सियल हुन्छन्, ब्याङ्कबाट ब्याङ्क लिन्छन् र ब्याङ्कबाट पब्लिक पनि लिन्छन्, त्यो कमर्सियलमा आउँछ। हाम्रो कर्ज के छ, नागरिक कर्ज हो, हैन। नागरिक कर्ज भनेको के हो, जनताबाट सरकारले जति ट्याक्सको रूपमा पैसा लिएका हुन्छन् त्यो पैसाबाट हामीले आफ्नो अधिकार खोजिरहेको, त्यो पैसाबाट हामीलाई रिटर्न चाहियो, हैन। हाम्रो अधिकार चाहिँ त्यो पैसाबाट रिटर्न चाहियो। अब कर्जामा मान्छे फँसेको छ भने त्यो व्यक्तिलाई त्यसबाट ब्याज मुक्त गरिदिनु पर्यो। 2 सालको ब्याज सरकारले लकडाउन गरेको छ, लकडाउन गरेको, गलत तरिकाले लकडाउन गरेको, त्यस सरकारले लकडाउन गरेको, जनताले त लकडाउन गरेको होइन, बिना तयारीले सरकारले लकडाउन गरेको छ। त्यो लकडाउनको कारणले जनता आज मरिरहेका छन्, हैन। त्यसबाट 2 सालको ब्याज चाहिँ माफ गरिदिनु पर्यो। नागरिक कर्जको जुन पैसा छ त्योबाट निकालेर मिनाहा गरिदिनु पर्यो, 2 वर्षको ब्याज मिनाहा गरिदिनु पर्यो सरकारले, त्यो छ। अर्को हाम्रो माग के छ भने सबै जातिको गरिबलाई, एउटै मात्रै दलितको मात्रै होइन, मुसलमानको मात्रै होइन, सबै जातिको गरिबलाई, नेपालको जति पनि नागरिक छन् त्यसमा त्यो गरिबहरूलाई 2 कोठलीको पक्की घर बनाइदिनु पर्यो। मतलब समुदायको आधारमा नभई विपन्नताको अवस्था, एकदम विपन्नताको अवस्थामा। किनभने आज नेपालको अवस्था एकदम जर्जर भइसकेका छन्, हैन। नेपालमा चाहिँ अब न त रोजगार कतै पाइरहेका छन्, आज व्यापारीहरू पनि मरिरहेका छन्, कर्जवाला पनि मरिरहेका छन्, साहु पनि मरिरहेका छन्। त्यस्तो छैन साहु मरिरहेका छैन, साहु पनि बर्बाद भइरहेका छन्। त्यसैले हामी अब के भयो भने सबभन्दा इम्पोर्टेन्ट आवश्यकता के छ, नेपाली नागरिकलाई सबभन्दा जरुरी छ अहिले 2 कोठलीको पक्की घर हुनु पर्यो। र हामीले टाइमलाइन बनाएका छौँ। नेपाल सरकारले जुन घर आवास योजना लागेका छन्, नेपाल सरकारले जनता आवास योजना लागेका छन्, त्यो छैन भने छैन, छ। तर जनता आवास योजना कस्तो छ भने त्यो जनतासम्म पुग्दैन। नेपाल सरकारले बजेट निकाल्छन् घरको लागि, अब यहीँ संसद भवन काठमाडौँमा, हैन, काठमाडौँबाट बजेट निकालेपछि के हुन्छ भने प्रदेशमा दिन्छ। आधी बजेट काठमाडौँमा खान्छन्, आधी बजेट प्रदेशमा खान्छन्, त्यसपछि प्रदेशबाट नगरपालिकाले दिन्छन्, आधी बजेट नगरपालिका खान्छन्, त्यसपछि नगरपालिका वार्डमा दिन्छन्, आधी बजेट वार्ड खान्छ, त्यसपछि वार्डले के खान्छ, समितिमा दिन्छन्, आधी बजेट समितिले खान्छन्। अब खाँदै चाहिँ बजेट चाहिँ गरिबसम्म पुग्दैन। हामीले के भनेका छौँ भने जनताले, सरकारले घरै दिने हो भने सबै नागरिकलाई हामी फर्म सिस्टम गरेको, सबै नागरिकले ट्याक फर्म लिनुहोस् र सबैको 7,20,000 रुपियाँ त्यसको एकाउन्टमा हालिदिनुहोस्। घर पनि 12-13 सालमा चाहिँ सबै नागरिकको घर एकदम कम्प्लिट हुन्छ र देश पनि उन्नति हुन्छ। त्यो हामीले सबै नागरिकको, गरिबलाई, हैन, विपन्नलाई 2 कोठलीको मकान हामी दिएर नै छाड्छौँ र दिलाउँछौँ पनि। हजुर, तर गरिब विपन्न कसरी छुट्याउनु त?
अब त्यो त सरकारको काम हो, मापदण्ड छुट्याउनु पर्ने। हामीले 10 दूर नेपाल सरकारले के गरेछ भने 10 दूर कम्ती जग्गा भएको व्यक्तिलाई त्यसलाई भूमिहीन मान्छ हैन। अब सरकारले त डाटा हुन्छ, लालपट्टा हुन्छन्, सरकारले त सबै डाटा हुन्छन्, कसको एकाउन्टमा कति पैसा हो। अब गाउँमा के हुन्छन्, झोपडी हुन्छन् तर त्यसको एकाउन्टमा 2 करोड रुपियाँ हुन्छ, त्यो त गरिबमा पर्दैन नि। त्यो त सरकारको खोजी गर्ने हो, त्यो सरकारले अन्वेषण गर्ने हो, सरकारले निरीक्षण गर्ने। हाम्रो काम के छ, सरकारले खोज्नु, सरकार खोज्नुस् र जुन गरिब छ त्यसलाई ठ्याक्क पैसा दिनु, त्यसलाई घर बनाइदिनुस्। हजुर, अन्य मागहरू के छन् त अरू? अन्य मागहरू हाम्रो के छ भने सबभन्दा पहिला अहिले आज सिरहामा 2 दिनदेखि हडताल चलिरहेका छन् हैन। तर हामीले 14 गते नै 3000 मान्छे 3000 नागरिकलाई हामी र्याली गरेका थियौँ, नेपाल सरकारमाथि दबाब दिएका थियौँ कि सडक विस्तारको क्रममा जतिजनाको अमिर होस्, गरिब होस्, किसान होस्, जतिजनाको जग्गा पर्छ, घर पर्छ, जमिन पर्छ नि, त्यसको मूल्याङ्कन गरेर सरकार छिटोभन्दा छिटो भुक्तानी गरिदिनु पर्यो, मुआवजा दिनु पर्यो एकदमै। किनभने सरकारले लाग्छ होला हैन, यहाँ बडा आश्चर्य लाग्छ, कसैको जग्गा 2 धुर मात्रै अगर 2 रोडमा छ भने त्यसको रोडबाट जग्गा चाहिँ रोडमा गयो हैन, यो त भूमिहीन भयो। अब त्यो भूमिहीनले जग्गा माग्दाखेरि त्यसलाई इन्डियन भन्छ कहिलेकाहीँ हैन, कहिले त्यो बाहिर देशको मान्छे हो, हाम्रो देशको मान्छे हो, त्यो अन्याय हो। पहिला चाहिँ जुन व्यक्तिको जग्गा गइरहेका छन्, कति जग्गा गइरहेका छन्, कति घर जग्गा गइरहेका छन्, त्यसको अवलोकन गर्नु पर्यो, त्यसको मापदण्ड लिनु पर्यो, अनि त्यसको पनि त दिनु पर्यो नि। नत्र अब रोड बनाइदिने हैन, रोडमा पनि रोड जग्गा पनि हाम्रो, जमिन पनि हाम्रो, घर पनि हाम्रो, र हामी आफ्नै जमिनमा आफ्नो मोटरसाइकल चलायो भने घाँटी समातेर हामीले के कर लिन्छन्। यो त अन्याय हो नि। भूमिहीन बनाउन पाइन्छ त? पाइदैन। सरकारले अन्याय गरिरहेका छन्। सबै नागरिकको, किसान छ किसानको जग्गाको मुआवजा मिल्नु पर्यो, अमिर छ अमिरको जग्गाको मुआवजा मिल्नु पर्यो, गरिब छ गरिबको जग्गाको मुआवजा मिल्नु पर्यो, र हामी दिलाएर छाड्छौँ। हजुर, खास गरी जसरी अहिले तराई मधेसमा एउटा मिटर ब्याज पीडितहरू धेरै छन्। काठमाडौँ मधेसबाट काठमाडौँसम्म हिँडेरै आयो 11 दिन लाएर। तपाईँ सिराहा जिल्लाको हुनुहुन्छ, तपाईँकै जिल्लामा पनि मिटर ब्याजी पीडितहरू धेरै छन्। यो समस्याले कसरी हेर्नुहुन्छ तपाईँहरू? अब के छ, मिटर ब्याज भनेको यसको ठ्याक्क टाइमलाइन हुन्छ। मिटर ब्याज भनेको अब गाउँमा आम जसो के हुन्छ, अब गाउँबाट कसैले तमसु बनाएर लिन्छ नि पैसा, त्यसलाई मिटर ब्याज हुन्छ। तर त्यो मिटर ब्याज हुँदैन, त्यो सामाजिक चक्रीय ब्याज हुन्छ हैन। आमतौरमा नेपालमा चक्रीय ब्याज भन्छन्, त्यो हामी चाहिँ सामाजिक चक्रीय ब्याज, समाजमा त्यो लेनदेन गर्ने हो। मिटर ब्याज के हुन्छ भने कसैसित 10,000 रुपियाँ लियो भने त्यसको ठ्याक्क टाइम हुन्छ हैन, त्यसको ठ्याक्क टाइम हुन्छ। योभन्दा त बढी मिटर ब्याज तपाईँको काठमाडौँमा छ। काठमाडौँमा त घन्टामा चल्छ, कसैले 50,000 रुपियाँ लियो भने 3 घन्टामा चाहिँ 52,000 रुपियाँ तिर्नुपर्छ। काठमाडौँ पनि मिटर ब्याज छैन भने त्यस्तो छैन, यहाँ पनि एकदम व्यापक रूपमा छ। तर यहाँको मान्छे बुझिराखेका छन् मिटर ब्याज भनेको त्यो टाइमलाइन हुन्छ, त्यसको तमसु हुँदैन, त्यसको कुनै लिखित हुँदैन। त्यो एउटा टेरर फन्ड हो के, त्यो इलिगल पैसा हो, ब्ल्याक मनी हो। त्यसलाई त बन्द गर्नै पर्छ, त्यसलाई त खत्तम गर्नै पर्छ। त्यो नगर्यो भने यो देशको सबै पैसा सङ्कलन भएर के हुन्छ, विदेश जान्छन्, देश कङ्गाल हुन्छ। त्यो मिटर ब्याज चाहिँ इलिगल हो, त्यसलाई बन्द हुनुपर्छ, एकदमै बन्द गर्नुपर्छ। सरकारले गरिराखेका पनि छन्, तर अब जति सक्दो तर छिटो बन्द होस् भन्ने हाम्रो पनि सरकारप्रति दबाब छ। हजुर, तर तपाईँकै जिल्लामा धेरै यस्ता घटनाहरू मिटर ब्याज पीडितहरू छन्, कतिपय एउटा त्यो कारबाही भए पनि कुराहरू पनि छन्। तिनीहरूको समस्यालाई कसरी समाधान गर्ने त? खास गरी हाम्रो सिरहामा मिटर ब्याज भनेको अब जहाँ जुन ठाउँमा हुन्छ नि, त्यो अब त्यो मान्छेको स्तर हेरेर लगानी हुन्छन्। अब त्यहाँ गरिबको सङ्ख्या बढी छ हैन, त्यहाँ गरिबको सङ्ख्या बढी भएको कारणले के हुन्छ, बाहिरको पनि पैसा आउँछ। त्यो होइन, त्यो नेपालकै पैसा मात्रै हुँदैन, त्यो मिटर ब्याजमा बाहिरको पैसा पनि आएर के हुन्छ, लगानी भइरहेका छन्। त्यो सरकारको काम हो निगरानी गर्ने हैन। सरकारले कतिसम्म निगरानी गर्छ, सरकारको असफलता हो, यो फेल हो। सरकारले अब हामीसँग त त्यो निगरानी गर्ने त पावर छैन हैन। हामी त मात्रै भन्ने हो नि, मिटर ब्याजीले त मात्रै भन्ने हो नि हामीले बर्बाद गर्यो, तर नियन्त्रण कसले गर्ने? सरकारले गर्ने। सरकार अहिले भनिरहेको छ जनताको सरकार छ, त जनताले त मिटर ब्याजीले नियन्त्रण गर्नु पर्यो, पक्रिनु पर्यो हैन। अब एकजना मात्रै होइन, यहाँ लाखौँ मान्छे छ भने मिटर ब्याजीमा लाखौँले पक्रिनु पर्यो, एकजना मात्रै समातेर त हुँदैन। त्यसैले मिटर ब्याजी व्यापक रूपमा छ, हामी पनि मान्छौँ, तर नेपाल सरकार असफल छ, त्यसलाई समात्न असफल भइरहेका छन्।
या उहाँको बिचमा केही टर्म कन्डिसन होला हैन, आन्तरिक केही लेनदेन होला, केही कमिसन खाएको होला, त्यो भएर पनि समात्ला होला। तर हामीले यो शङ्का लाग्छ नेपाल सरकार मिलो मत्तोमा मिटर ब्याजीलाई छुट दिइराखेका छ। हजुर, तर मिटर ब्याज पीडितहरूको जुन मागहरू छन् जसमध्ये एउटा तमसुक खारिज हुनुपर्छ, बदर हुनुपर्छ भन्ने कुराहरू छन्, यसलाई कसरी हेर्नुहुन्छ? अब मिटर ब्याजीको मैले आजै भेट्न मिटर ब्याजी पीडितहरूसित मैले चाहिँ रानी पोखरीमा गएर भेटघाट गरेर आएको हैन। मिटर ब्याजीहरूको जुन मागहरू छ 6वटा मागमा एउटा माग के छ भने तमसुक खारिज गर्नुपर्छ हैन। त्यसमा चाहिँ तमसुक खारिज अब कसरी गर्ने, साहुमा त सबै साहु बेइमान हुँदैन हैन, साहुमा त सबै साहु गलत हुँदैन, साहुमा पनि राम्रो राम्रो साहुहरू हुन्छन् हैन। अब कुनै साहु यस्तो हुन्छन् भने 10 लाख रुपियाँ त्यतिकै माफ गरिदिन्छन्। अब त्यो साहुले त अन्याय भन्न मिल्दैन नि। अब कुनै कुनै यस्तो साहु छ हैन जसले जमिन पनि लिलिन्छ, पैसा पनि लिलिन्छ हैन, त्यसले भूमिहीन पनि बनाइदिन्छ। त्यस्ता साहुहरूलाई कारबाही हुनुपर्छ हैन। तर समाजमा सबै साहुहरू बेइमान छैन, त्यो साहुहरू पनि मान्छे, राम्रो मान्छे हो, साहुहरू पनि इमानदार हो। किनभने मेरो आफै घटना घटेको, मैले आफै लिएको यो महिनामा पैसा, तर मलाई साहुले एकचोटि कल गरे मात्रै हामीले पैसा दियो, अनि त्यो साहुको पैसा बचाउन मिल्छ त? मिल्दैन नि। त्यो साहु हामीले सहयोग गरेको, त्यसलाई पैसा दिनुपर्छ। साहु त आफै हतारोमा हुन्छन्, ल 10 रुपियाँ हो न, मलाई 9 रुपियाँ मात्रै दिनुहोस्। तर कुनै कुनै साहु यस्तो छ हैन, बेइमान छ, म मान्दिनँ त्यस्तो छ, समाजमा छ यस्तो साहु जसले जमिन पनि लिन्छन्, पैसा पनि लिन्छन्, त्यसलाई कुटपिट पनि गर्छ। त्यस्ता साहुहरूले कारबाही हुनुपर्छ र कडाभन्दा कडा कारबाही हुनुपर्छ। हजुर, तर चर्को ब्याज दर हुन्छ नि 36% सम्म हुन्छ, त्योभन्दा पनि बढी त्यो ब्याज दर इन्ट्रेस्ट लिइरहेको हुन्छ नि। त्यो चर्को ब्याजमा के छ सर, चर्को ब्याज नेपाल सरकारले नै छुट दिइराखेका छन्, त्यो साहुले लिइराखेका छैन, नेपाल सरकार नै छुट दिएको। नेपाल सरकारले छुट दिएको, अब कसैले तमसु बनाए चर्को ब्याजमा, त्यो चर्को ब्याजको तमसु अदालतमा लगाएपछि त स्वीकार हुन्छ हैन, अनि सरकारले स्वीकार गरे नि। चर्को ब्याज सरकारले नै छुट गरेका छन्, साहुले चाहिँ बैंकले गरेका होइन। बैंकलाई अहिले नै हेर्नुहोस् न, धेरै जसो बैंकले के गरेका छ भने पहिला चाहिँ 7% 8%मा राष्ट्रिय बैंकले पैसा दिएका थिए, अहिले राष्ट्रिय परसेन्ट 11% बनाइदिएको त्यो बैंकहरू। अनि बैंकवाला कहाँबाट पैसा ल्याउने? त्यो त कस्टमरमाथि थप्छ नि, अनि कस्टमरमाथि 18% थप्यो। अनि बैंकलाई चाहिँ पहिला त राष्ट्रिय बैंकले, सरकारले चाहिँ सानो सानो बैंकहरूले, कमर्सियल बैंकहरूलाई सहजता दिनु पर्यो। नेपाल सरकारको यो नाकामी हो कि नेपाल सरकार मान्छेलाई गरिब बनाइरहेका छन्, कंगाल बनाइरहेका छन्। विदेशबाट पैसा ल्याउँदाखेरि वार्षिक प्रतिशतमा ल्याउने र गाउँमा चाहिँ, समाजमा चाहिँ, देशमा चाहिँ मासिक प्रतिशत लगाउने, यो कहाँको न्याय हो? न्याय हो। विदेशबाट 1% वार्षिकमा ल्याउने र देशमा 10% मासिकमा लगाउने, 10% को 12 बरन 44, 144%मा लगाउन पाइन्छ। 1% पैसा लागेको पैसा, 1%मा ऋण लिएको पैसा 144%मा लगाउन पाइन्छ। कहाँ जान्छ त्यो अन्याय हो। त्यो पैसाहरू कहाँ जान्छ? त्यो सबै पैसाहरू खल्तीमा जान्छ नेताहरूको, भ्रष्टाचारी। अहिले हेर्नुहोस् न, अहिले जनता हामी के भन्छौँ भने 2 कोठा मकान चाहियो गरिबको, नेपाल सरकारले के भन्छ, हामीसँग पैसा छैन। अनि राष्ट्रपतिको भवन बनाउने, राष्ट्रपतिले 85 करोडको गाडी चढ्ने पैसा कहाँबाट आयो त? राष्ट्रपतिले 2 करोडको गाडी चढ्न सक्दैन, 85 करोडको गाडी चढ्न सकिन्छ, तर 7 लाखको घर बनाउन गरिबको सक्दैन। गरिबको घर बनाउनु पर्यो नि, गाडीमा चढ्न 2 करोडको, हाम्रो देश गरिब छ भने 2 करोडको गाडीमा चढे पुग्छ, तर गरिबको घर बनाउनु पर्यो हैन। 70 करोडको प्रचण्डज्यूले अहिले नि 70 करोड 80 करोडको घर बनाएछ। यो किन यत्रो महँगो घर बनाउने? देशको नागरिकको प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री हुनुहुन्छ भने अलि सिस्टमले, हामी मरिरहेका छौँ, विदेशबाट पानी तपाईँ खाइरहेका छौँ, यो के हो? हजुर, यस्तै अब लघुवित्त पीडितहरूको पनि कुराहरू छ। लघुवित्त पीडित त मैले भनिसकेँ। लघुवित्तहरूको जुन लघुवित्तहरूको पीडित छ नि, त्यो लघुवित्तको सरकारले छुट दिएका छन्, सरकारले नियन्त्रण गर्नुपर्छ। लघुवित्तले, सरकारले के हुन्छ, जति पनि लघुवित्तको कस्टमरले पनि गल्ती छ के, लघुवित्त एक्लै लघुवित्तको गल्ती मात्रै छैन। लघुवित्तवालाले कसरी लघुवित्तको पैसा छोड्ने, त्यो त जनताको पैसा सङ्कुचित गरिएका हुन्छन् हैन, नागरिकको पैसा त्यहाँ बचत हुन्छ, अनि लघुवित्त कसरी छोड्न सक्छन्? नागरिकले आफ्नो बचत छोड्नुपर्छ
हैन। त्यो हामीले बुझ्नुपर्छ। नागरिकको पैसा लघुवित्तमा हुन्छ, लघुवित्तलाई चाहिँ सरकारले छुट दिएका छन् अन्याय गर्न, हैन, बेइमानी गर्न, लुट गर्न सरकारले छुट दिएका। त्यो लघुवित्तले कन्ट्रोल सरकारले गर्नुपर्छ। त्यस्तो छ हाम्रो। हजुर, अब जस्तै तपाईँले आफ्नो मागहरूमा एउटा अब जनता अदालतको छुट्टी व्यवस्था गर भन्नुभएको छ, त्यो के हो त? जनता अदालत भनेको अब विश्वमा तपाईँले हेर्नुहोस्, विश्वमा दुईवटा अदालत भइसकेको छ। राजतन्त्रहरू देशहरू कन्ट्री छ, साउदी हेर्नुहोस्, कतार हेर्नुहोस्, हैन, दुईवटा अदालत छ। इन्डिया हेर्नुहोस्, दुईवटा अदालत छ। तर हाम्रो नेपाल लोकतन्त्र भइसकेपछि एउटै अदालत एउटा हुन्छन् स्टेट अदालत, जसलाई हामी भन्छौँ जिल्ला अदालत, हैन। र इन्डियामा त्यसलाई भन्छ एउटा स्टेट अदालत र एउटा कन्ज्युमर अदालत। कतारहरूमा, साउदीहरूमा एउटा हुन्छ स्टेट अदालत र एउटा हुन्छ लेबर कोर्ट, हैन, लेबर अदालत। हामी त्यो पनि भन्छौँ। अहिले अब कुनै व्यक्तिको रोडमा जग्गा गयो भने, हैन, कुनै व्यक्तिको रोडमा जग्गा गयो भने अहिले त्यो व्यक्ति, त्यो नागरिक यो नेपाल सरकारको अदालतमा गयो भने हाम्रो फाइल दर्ता गर्नुहोस्, हाम्रो जग्गा मिचिसक्यो रोडले, त्यो फाइल लिन्छ त? लिँदैन, किनभने त्यो फाइल फ्याँकिदिन्छ। त्यो व्यवस्था छैन। त्यसैले जनता अदालत हुनु पर्यो। जनता अदालत जब हाम्रो दुई धुर जग्गा मिच्यो भने, रोडमा गयो भने हामी ठ्याक्क के गर्छौँ, अदालतमा गएर निवेदन हालिदिन्छौँ, हाम्रो दुई धुर जग्गा गयो, हाम्रो दुई धुरको पैसा चाहियो। त्यो अदालत जनताको पक्षमा हुन्छ, हैन। अहिले महिला सेलमा महिलाको न्याय हुन्छ नि, त्यस्तै जनता अदालतमा जनताको न्याय हुन्छ। अहिलेको जुन अदालत छन्, स्टेट कोर्ट छन्, त्यो जनताको लागि होइन, त्यो पैसावालाको लागि हो, त्यो सरकारको लागि हो, त्यो जनताको लागि होइन। त्यो अदालतमा पुलिस पनि सरकारको तलब खाने, जज पनि सरकारको तलब खाने, वकिल पनि सरकारको तलब खाने। अनि न्याय कसरी आउँछ जनताको फेभरमा? कहिले पनि आएकै छैन, जनताको फेभरमा आएको छैन, आउँदैन। त्यसैले हामी छुट्टै अदालत गर्नुपर्छ। जनता अदालत लागू हुनुपर्छ। जनताको कुरा जनता अदालतबाट हुन्छ। तर जनता अदालतले ती समस्या समाधान गर्न सक्छ? एकदमै गर्न सक्छ। कसरी? अब तपाईँ अब सिस्टम हुन्छन्, जनता अदालतले अब सरकारवादी मुद्दा चाहिँ सरकारवादीमा जान्छन्, हैन। अब तमसुहरू जुन छन् सरकारवादीमा जान्छन्, किन सरकारले उसले सरकारवादीमा तमसुहरू जान्छन्। यता चाहिँ जुन जग्गा मिचिएको अदालत हुन्छन्, जुन महिला पीडित हुन्छन्, जुन घटनाहरू हुन्छन्, सामाजिक घटना, जुन आन्तरिक घटनाहरू हुन्छ, त्यो घटना चाहिँ जनता अदालतमा जान्छ। त्यो घटना जाने हो, सबै घटना जाँदैन। तर जनता अदालतमा बस्ने को हुन्छन् त्यसमा? न्याय गर्नेहरू को हुन्छन्? एकदमै जनता अदालतमा न्याय गर्ने चाहिँ जनता अदालतको जुन जजहरू हुन्छन्, जुन प्रोफेसरहरू हुन्छन्, त्यो चाहिँ यहाँ यो सरकारको अदालतबाट रिटायर भइसकेका छन्, रिटायर्डहरू, हैन। विदेशहरूमा त्यही छन् रिटायर्डहरू, जजहरू रिटायर्ड। के गर्छ उनीहरूले? अब काम छैन, तिनीहरूबाट सेवा लिनु पर्यो। पेन्सन खाइराखेको हुन्छ, उनीहरूबाट सेवा लिनु पर्यो। अब उनीहरू जब निष्कासित भइसकेपछि, पेन्सन खाइरहेपछि उनीहरूले मजाले खाइरहन्छ। तिनीहरूबाट सेवा लिनु पर्यो, उनीहरूबाट ज्ञान हुन्छ, हैन, तिनीहरूबाट सेवा लिनु पर्यो। उनीहरू सेवा दिन तयार छन्, तर जनता अदालत हुनु पर्यो। हामीले धेरै वकिलहरूसित, धेरै जजहरूसित यस्तो हुनु पर्यो, एकदमै ठिक छ, यस्तो हुनुपर्छ, हामी सेवा दिन तयार छौँ। तर यस्ता अब खास गरी नेपाल सरकारको प्रहरी प्रशासनबाट त्यो नभएसम्म यो रिटायर्ड अफिसरहरूबाट न्याय दिन सकिन्छ र तिनीहरूको कुरा टेर्छ पीडकले? अब यो व्यवस्था बनाउनु पर्यो, हैन। अब हामीले के एउटा व्यवस्था यस्तो हुन्छ, अब मानौँ न, अब न्याय मान्दैन भने यो त देशको त कानुनै भएन। न्याय त मान्नुपर्छ नि। अब न्याय जनताको अदालतबाट न्याय। अहिले हेर्नुहोस् न, अहिले तपाईँले के छ भन्दाखेरि महिला सेलमा महिलाहरूले जुन मुद्दा हाल्छन् त्यसले जित पाउँछ कि पाउँदैन? महिलाहरूको डिसिजन फेभरमा आउँछ कि आउँदैन? आउँछ नि। त्यस्तै जनता अदालतमा त्यसको कुरा मान्नुपर्छ। सरकारले मान्छन्, किनभने संसारमै दुईटा अदालत भइसकेका छन्। हाम्रो देशमा पनि दुईटा अदालत हुनुहुन्छ। आज एउटा सिराहामा आन्दोलन चलिरहेका छन् मुआब्जाको लागि, रोड मुआब्जाको लागि, हैन, जग्गाहरूको लागि। त्यहाँ चाहिँ यदि कुनै घटना घट्यो भने, त्यहाँ चाहिँ मान्छे मर्यो भने, त्यहाँ चाहिँ कुनै साउजी मर्यो भने यसको जिम्मेवार के हुने? त्यो सरकार हुने। जनता अदालत भएको सबै साउजीले के हुन्थ्यो, लिखित आफ्नो जनता अदालतमा गयो, हाम्रो मुद्दा पहिला हाम्रो
क्षतिपूर्ति दे, त्यसपछि रोड बनाऊ, हैन? त्यो जनता अदालत एकदमै समाजको लागि हो, समाज बनाउने हो। जनता अदालतबाट समाज सुध्रिने हुन्छन्, समाजको विकास हुन्छ, खर्च पनि लाग्दैन। अहिलेको अदालतमा करोडौँ रुपियाँ खर्च जान्छन्, जित्दैन। हजुर, अब हामी अन्त्यतिर छौँ। खास गरी तपाईँको यो अभियानका अझै केही जो छुटेको कुरा जस्तो तपाईँले लाग्यो भने के छन् महत्त्वपूर्ण कुरा जुन अहिले भन्नुपर्ने हो तपाईँले लागेको छ? अहिले महत्त्वपूर्ण कुरा एउटा खासमा हाम्रो समाजमा म के भन्न चाहन्छु भने नेपाल सरकारले एउटा यस्तो व्यवस्था लाओस् जुन व्यवस्थामा 25 वर्षभन्दा मुनिका युवा युवतीहरूले गाँजा, बिडी, चुरुट, दारू, रक्सी हैन एकदमै धुम्रपान न खरिद पाओस् न बिक्री गरेर पाओस्, हैन? खरिद्यो भने त्यो खान्छ, त्यो भेट्दैन 25 वर्षसम्म पाउँदैन भने उनीहरू शिक्षामा लाग्छन्, उनीहरू शिक्षाकोतिर ध्यान दिन्छन्। अहिले के छ भने 500 रुपियाँ लिएर 5 वर्षको बच्चाले पनि रक्सी पाउँछन्, हैन? के 5 वर्षको बच्चा रक्सी खायो भने कहाँ शिक्षा जान्छ त, हैन? शिक्षा चाहिँ ध्वस्त हुन्छ, यो देश कहिले पनि विकसित हुँदैन र हाम्रो समाजको एकदमै क्यान्सर जस्तो पीडा भइसकेको छ। अहिले व्यापक रूपमा गाँजा, ट्याब्लेट व्यापक रूपमा चलिरहेका छन्। त्यसलाई नियन्त्रण गर्नको लागि एउटा व्यवस्था ल्याउनु पर्यो, कडा नियम ल्याउनु पर्यो। 25 वर्षभन्दा मुनिको युवा युवतीलाई धुम्रपान निषेध गर्नु पर्यो। जबसम्म यो निषेध हुँदैन तबसम्म यो नेपाल सुध्रिनेवाला छैन। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। हस्, नमस्कार, जय श्री कृष्ण, राधे राधे। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नागरिक कर्ज मुक्त अभियानका प्रमुख अशेश्वर नेपाल।